कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिनी मनमा स्वागत छ। म महावीर विश्वकर्मा। थाहा संचार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको कार्यक्रम बहकिनी मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण भइरहेको छ। यति बेला बहकिनी मनको फेसबुक पेज, जुन फेसबुक पेज 1,71,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको छ, त्यहाँबाट पनि कार्यक्रम प्रसारण भइरहेको छ। युट्युबमा एकैछिनपछि यो कार्यक्रम तपाईँ सुन्न सक्नुहुन्छ। म महावीर विश्वकर्मा आज पनि उपस्थित भइसकेको छु र प्रविधिमा कुमार परियार हुनुहुन्छ। अरू थुप्रै रेडियोहरूमा अरू थुप्रै साथीहरू प्राविधिक कक्षमा हुनुहुन्छ। आज पनि उसै गरी भन्नाले धेरै भयो, पहिलेको जस्तो त गर्न नगरेको र अघिल्लो श्रृङ्खला जस्तो चाहिँ भन्न मिल्छ। फोन तपाईँहरूको आज फोनमा मुक्तक सुन्ने दोहोरी जस्तो, अनि त्यसपछि साताको 6 मुक्तक छन् र आज बज्ने 3वटा गीत, लगभग 3वटा गीत बजाउन भइन्छ। आज 3वटा गीत गायक कुमार गुरुङले गाउनु भएको गीत छ। बहकिनी मनको गीतकै सङ्गीतकार गायक कुमार गुरुङ, उहाँको सुगम एल्बमबाट 3वटै गीत म अगाडि सार्नेछु। महिला साथीहरू 0142683803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 0142670279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यसै गरी लैङ्गिक तथा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। आज आएपछि अरू विषय चाहिँ छैनन् कार्यक्रममा। तपाईँको फोनमा तपाईँ आइरहँदाखेरि तपाईँले मुक्तक सुनाउनु पर्यो, त्यसको जवाफ जेनतेन फर्काउने प्रयास म गर्छु। अनि गीतहरू सुनाउँछु, यस्तै कुराहरू हुन्छ होला। आज बहकिनी मनमा साताको 6 मुक्तक अन्तर्गत म यो क्रममा चाहिँ 2वटा मुक्तक अघि सारिहाल्छु। बहकिनी मनमा मुक्तक कसरी पठाउने भनेर कति साथीहरूले म्यासेज पनि गर्नुहुन्छ। हामीले बहकिनी मनको फेसबुक पेजमा नै स्ट्याटस राखेका हुन्छौँ। बुधबार, बिहिबार, एकचोटि त शुक्रबार भयो गएर अलि ढिलो होइन। त्यहाँ आएका मुक्तकहरूमध्येबाट 6वटा लिएर आउने हो। पहिलो मुक्तक छ यो हप्ता साताको 6 मुक्तक अन्तर्गत प्रेम शर्मा सुर्खेतका हुनुहुन्छ। दुःखका दिन आउन थाले के गुमाउने होला, केही छैन गुमाउने खाले के गुमाउने होला। दुःखका दिन आउन थाले के गुमाउने होला, केही छैन गुमाउने खाले के गुमाउने होला। केही पाउन केही गुमाउनु पर्छ भन्छन् मान्छेहरू, यहाँ सब थोक गुमाएकाले के गुमाउने होला, यहाँ सब थोक गुमाएकाले के गुमाउने होला। अर्को मुक्तक ईश्वर ढकाल सत्यवती गाउँपालिका 1 गुल्मीका हुनुहुन्छ। धरतीमा तिमी आकाशमा जुन काम लागेन, जस्तो कपडा नहुनेहरूलाई साबुन काम लागेन। धरतीमा तिमी आकाशमा जुन काम लागेन, जस्तो कपडा नहुनेहरूलाई साबुन काम लागेन। म गरिबलाई चिट्ठामा सन्दुकहरू परेका छन्, म गरिबलाई चिट्ठामा सन्दुकहरू परेका छन्। यी बहुमूल्य सामान राख्ने चिज हुन्, काम लागेन। यी बहुमूल्य सामान राख्ने चिज हुन्, काम लागेन। 3वटै मुक्तक पढौँ जस्तो लाग्यो, अर्को पनि पढिहाल्छु। तेस्रो नम्बरको मुक्तक छ प्रचण्ड सापकोटा हर्मी 3 सिराञ्चोक गोर्खाका हुनुहुन्छ। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए, गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए। हुँदा पनि मनभरि शोक हाँस्दै भनिदिए, गर्दिन तिम्रो जीवनमा रोकटोक हाँस्दै भनिदिए। खुसी त छौ नि उनले सोधिन् हामी छुट्ने बेला,
खुसी त छौ नि, उनले सोधिन् हामी छुट्ने बेला। तिम्रो खुसी हो मेरो सब थोक, हाँस्दै भनिदिए। तिम्रो खुसी हो मेरो सब थोक, हाँस्दै भनिदिए। कार्यक्रम बहकिनी मन तपाईँ सुनिरहनु भएको छ। बहकिनी मन अछामको रेडियो कमल बजारबाट पनि प्रसारण हुन थालेको मलाई हिक्मत नेपालीजीले अघिल्लो हप्ता जानकारी गराउनु भएको थियो। मैले यतिखेर भने फोनमा हुने साथीसँग कुरा गर्छु। हेलो हेलो हजुर, नमस्ते है। नमस्ते। कहाँबाट को बोल्नुभयो? म चाहिँ कैलालीबाट अनिश चौधरी। ए अनिशजी, कैलाली कुन ठाउँ अनिशजी तपाईँको? कैलाली टिकापुर। अनिशजी के गर्नुहुन्छ? पेसागत रूपमा पढ्दै हुनुहुन्छ कि कसो हो? म चाहिँ अध्ययन गर्ने नै हो। कतिमा अनिशजी? अहिले चाहिँ क्लास 10 मा पुग्यो। ए 10 मा? हजुर। एसए नहुने भयो यसपालि होइन? हजुर हजुर। कस्तो लाग्यो तपाईँलाई यो नहुने भन्ने समाचार, त्यो खबर आएपछि? अब होइन, परिस्थिति त्यस्तै भएर पनि होला सायद। त्यसैसँग चाहिँ हामीले सम्बन्धित भएर चाहिँ होइन, अब आफ्नो पढाइलाई अगाडि बढाउनु पर्ने अवस्था भयो। अहिलेको अवस्थामा ठिकै नै भनौँ होइन। यो कोरोनाले उत्पन्न गराएको परिस्थितिमा त सबै कुरा नै डामाडोल भयो नि त, सबै नै है, हरेक ठाउँमा यसले प्रभाव पारेकै छ। ल अनिशजी, तपाईँको मुक्तक सुनाउन त उसो भए। ल हजुर, म सुरु गर्छु। ल। मध्यराती सपनामा छाती पोलिरहन्छ, मध्यराती सपनामा छाती पोलिरहन्छ, छुट्टिरहेको पीडा सम्झी एकहोरो बोलिरहन्छ। जहिले भेट्दा पनि उसलाई टोलाएको मात्रै देख्छु, जहिले भेट्दा पनि उसलाई टोलाएको मात्रै देख्छु। अब छिट्टै मर्छु भनी विष घोलिरहन्छ, अब छिट्टै मर्छु भनी विष घोलिरहन्छ। मध्यरातमा छाती त्यसरी पोलेपछि गाह्रो हुन्छ, मध्यरातमा छाती त्यसरी पोलेपछि गाह्रो हुन्छ। नबोल्दा बरु ठिकै हुन्थ्यो, बोलेपछि गाह्रो हुन्छ। मध्यरातमा छाती त्यसरी पोलेपछि गाह्रो हुन्छ, नबोल्दा बरु ठिकै हुन्थ्यो, बोलेपछि गाह्रो हुन्छ। यो प्रेम भन्ने कुरा पनि अलि अनौठो नै छ साथी, यो प्रेम भन्ने कुरा पनि अलि अनौठो नै छ साथी। मनको कुरा उसको सामु खोलेपछि गाह्रो हुन्छ, मनको कुरा उसको सामु खोलेपछि गाह्रो हुन्छ। नमस्कार अनिशजी, अहिले छुट्टिन्छौँ है। हस् नमस्कार। कार्यक्रम बहकिने मन हो, अलि अनौपचारिक ढङ्गले बोलौँ भने साँच्चै अनौपचारिक भन्दा मैले सम्झिहालेँ कि कुमार। अस्ति मैले कार्यक्रममा भनेको थिएँ नि, मेरो त्यो ब्याग बोक्ने ब्यागको कभर हरायो भनेर। म जाँदाखेरि कि पानी सिमसिम परिरहेको थियो नि, यता तिमीले दाइ पानी परिरहेछ अहिले नजाँदै नि हुन्छ भन्दा भन्दा म गएको थिएँ नि त। अनि रोडमा पुरै हेर्दै गएको कि म होइन, 100 रुपियाँ हो नि त त्यो ब्याग कभर होइन। अनि त्यो उतापट्टि साइडबाट आथेँ, जाँदाखेरि त अर्को साइड पनि होइन, हेर्दै गएको कि कतै देखिहाल्छ कि भन्दै गएको, देखेन कतै होइन। अनि गए 100 रुपियाँ भन्ने लाग्यो होइन। अनि रुममा पुगेर बाइक राख्न खोजेको त त्यहीँ झर्या रहेछ कि, त्यो क्या खुसी लाग्यो मलाई। ओके, अलि अनौपचारिक कुरा पनि गर्दै कार्यक्रम सुरु गरेको। अस्ति केही साथीहरूले राम्रो लाग्यो है, तपाईँ त हाँस्नु पनि हुँदो रहेछ भन्दैछ होइन। अलि म रिउड सुनिँदो रहेछु कहिलेकाहीँ, त्यही भएर फेसबुकमा पनि धेरै साथीहरू सुनिरहनु भएको छ। कस्तो लागिरहेछ तपाईँले? यहाँ तत्काल प्रतिक्रिया दिनु होला है, म हेरिरहेको छु तपाईँहरूको प्रतिक्रिया पनि। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो हेलो दादा, नमस्ते। नमस्ते, कहाँबाट को बोल्नुभयो? म अर्घाखाँचीदेखि दिपा गैरे। अर्घाखाँची कुन ठाउँ दिपाजी तपाईँको? अर्घाखाँची भूमिका स्तर नगरपालिकाको नुवाकोटदेखि। अनि दिपाजी के गर्नुहुन्छ पेसाको रूपमा, पढ्ने रूपमा? गर्ने दादा, अहिले त लकडाउनले 12 को एक्जाम दिन यतिकै बसिरहेको छ घरमै। ए धेरै विद्यार्थी साथीहरूले बहकिनी मन सुन्नुहुन्छ है। अब तपाईँको मुक्तक सुनाउनु त त्यसो भए। रहरहरू केवल खेलमै सीमित भए, सम्झनाहरू अविस्मरणीय छेड बनिरहे, फेरि फर्किए पनि हुन्थ्यो नि उही बाल्यकाल। रहरहरू केवल खेलमै सीमित भए, सम्झनाहरू अविस्मरणीय छेड बनिरहे, फेरि फर्किए पनि हुन्थ्यो नि उही बाल्यकाल। साथीहरू खै कता कता गए, सँगैका साथीहरू खै कता कता गए। जिन्दगीमा धेरै पटक खेल हुन सक्छ, जिन्दगीमा धेरै पटक खेल हुन सक्छ, सम्झनाहरूको बाढी अनि भेल हुन सक्छ। जिन्दगीमा धेरै पटक खेल हुन सक्छ, सम्झनाहरूको बाढी अनि भेल हुन सक्छ। सँगैका साथी कहाँ कहाँ पुर्याइदिन्छ समयले, सँगैका साथी कहाँ कहाँ पुर्याइदिन्छ समयले, फेरि यही समयकै कारण मेल हुन सक्छ, फेरि यही समयकै कारण मेल हुन सक्छ। नमस्कार, छुट्टिन्छौँ ल। हस्, अब चाहिँ गीत नै सुनौ भन्ने लाग्यो। कुमार एकजना कुरा गरेर नि है। ओके ल, उहाँहरूले यहाँ मलाई भनिसकेपछि मैले कुरा गर्नुपर्छ, त्यसपछि चाहिँ गीत है। मैले त्यहाँ ट्र्याक। हेलो
हेलो महावीर सर नमस्कार। हजुर नमस्कार है, कहाँबाट को बोल्नुभयो? म सानीबेरी गाउँपालिका 8बाट रुकुम पश्चिमबाट जनक बुढाथोकी। ए जनकजी, रुकुम पश्चिम। ट्याके ठाउँको नाम चाहिँ के तपाईँको? ठाउँको नाम सानीबेरी गाउँपालिका 8 माथिल्लो अमराडा भन्ने पर्छ। फेसबुकमा जनक विशि सेम्पर साइडल्स भन्ने नाम छ। तपाईँले सायद ए हाम्रो कुरा चाहिँ भएको छैन होला है फेसबुकमा चाहिँ? कुरा चाहिँ छैन, फेसबुक पठाइरहन्छु मुख त तपाईँले हेर्नु होला सर। ए होला होला। अनि के गर्नुहुन्छ तपाईँ पेसागत रूपमा चाहिँ? म अहिले त्यत्तिकै बसिरहेको छु सर। अनि चाहिँ पढाइ नै हो, बाहिरतिर पढ्थेँ। अनि त्यस पछाडि अहिले चाहिँ मुक्तक लेख्ने, तपाईँहरू कार्यक्रम सुन्ने, एकदम यस्तै छ। ए ओके, ल त्यसो भए मुक्तक लेख्ने नै काम भएको साथीको मुक्तक नै सुनाउन त अब। म सुरु गर्छु है। हुन्छ ल। गयो समय त्यत्तिकै खेर केही भएन, भित्ताको तिम्रो तस्बिर हेरेर केही भएन। गयो समय त्यत्तिकै खेर केही भएन, भित्ताको तिम्रो तस्बिर हेरेर केही भएन। अब बिर्सिने प्रयास हुनेछ यताबाट, अब बिर्सिने प्रयास हुनेछ यताबाट। आजसम्म तिमीलाई सम्झेर केही भएन, आजसम्म तिमीलाई सम्झेर केही भएन। फेरि पनि यसै गरी बिताउनु पर्नेछ जिन्दगी, फेरि पनि यसै गरी बिताउनु पर्नेछ जिन्दगीमा, फेरि पनि यसै गरी बिताउनु पर्नेछ जिन्दगीमा। आफ्नो भन्दा उसको भलो चिताउनु पर्नेछ जिन्दगीमा, फेरि पनि यसै गरी बिताउनु पर्नेछ जिन्दगीमा। आफ्नो भन्दा उसको भलो चिताउनु पर्नेछ जिन्दगीमा। हार्ने बानी परेपछि जिन्दगीले छलिरहन्छ, हार्ने बानी परेपछि जिन्दगीले छलिरहन्छ। हामी त भावुक मान्छे हौ, जिताउनु पर्नेछ जिन्दगीमा, हामी त भावुक मान्छे हौ, उसलाई जिताउनु पर्नेछ जिन्दगीमा। नमस्कार, ल छुट्टिन्छौँ। हजुर नमस्कार। हस्, अब चाहिँ गीत है कुमार, अब चाहिँ मैले भनेर मान्नुपर्छ। शब्द रेशम श्रीषको रहेको छ, सङ्गीत स्वर कुमार गुरुङको। हेर्दा हेर्दै आज मेरी उनी खोली तरिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। हेर्दा हेर्दै आज मेरी उनी खोली तरिन्, रङ्गाएर खाली सिउँदो पराईको डोली चढिन्। शब्द रेशम श्रीषको रहेको थियो, सङ्गीत स्वर कुमार गुरुङको रहेको थियो। कार्यक्रम बहकिने मनमा भर्खरै हामीले सुन्यौँ, तपाईँले सुन्नुभयो, मैले सुने। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट प्रसारण हुन्छ। देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट सोमबार राति 9:18 जति जाँदाखेरि यो कार्यक्रम आउँछ। म छु महावीर विश्वकर्मा, सिसापारीपट्टि हुनुहुन्छ कुमार फरियार, अनि थुप्रै रेडियोमा थुप्रै प्राविधिक साथीहरू। तपाईँ फेसबुक लाइभमा सुनिरहनु भएको होला, युट्युबमा पनि सुन्न सकिन्छ, रेडियोमा सुन्न सकिन्छ। आज कार्यक्रममा साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक मैले वाचन गरिसकेको छु, 3वटा बाँकी छ। तपाईँले फोनमा मुक्तक लिएर आउन सक्नुहुन्छ है। महिला साथीहरू 01 42 67 279 नम्बर डायल गरेर, पुरुष साथीहरू चाहिँ यो नम्बरमा 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि अघि सारिहाल्छु भनेको फोनमा साथी आइसक्नु भएको छ। म फोनमा आउने मान्छेलाई धेरै के कुराउनु, पैसा बढी खर्च हुन्छ। हेलो नमस्ते दाजु। नमस्ते, को बोल्नुभयो, कहाँबाट हो? बागलुङको ढोरपाटन नगरपालिकादेखि खुमा विश्वकर्मा। ए खुमाजी, अनि खुमाजी चाहिँ के गर्नुहुन्छ? अध्ययन हो कि कसो हो? बस्ने, घरस्ती काम गर्ने, हजुरलाई सुन्ने, त्यही नै हो दाजु। ए मलाई सुन्ने पनि तपाईँको काम अन्तर्गत नै पर्छ र? त्यो त कहिले कसो हो नि फुर्सदमा? हजुर, फुर्सद भएको बेलामा। पेसा चाहिँ भनेको तपाईँ अध्ययन चाहिँ तपाईँको सकिसक्यो कि अध्ययन पहिले छुटेको कि कसो? हजुर सकिसक्यो भन्नुपर्छ अब। ठिक छ, तपाईँले भन्नुपर्छ भने चाहिँ अलिक गाह्रो मान्नुभयो भने बुझेँ मैले। म धेरै त्यो विषयमा तपाईँसँग धेरै कोट्याउँदिनँ। त्यसो भए खुमाजीको मुक्तक सुनाउन त अब। हजुर। अनायासै झर्ने फुलको मालीलाई के दोष, अनायासै झर्ने फुलको मालीलाई के दोष,
सके जति फल दियो बालीलाई के दोष बुझ्नु पर्ने हो पहिल्यै नै यो कस्तो हो भनेर घात गरी जाने त्यो जालीलाई दोष। हजुर दाजु। फुलेपछि फूल पनि झरिजान्छ सधैँ सधैँ फुलेपछि फूल पनि झरिजान्छ सधैँ सधैँ झर्दा झर्दै माया भन्ने मरिजान्छ सधैँ सधैँ फुलेपछि फूल पनि झरिजान्छ सधैँ सधैँ झरेपछि माया भने मरिजान्छ सधैँ सधैँ फेरि पनि आशाले बाँच्नुपर्छ हामीले त फेरि पनि आशाले बाँच्नुपर्छ हामीले त जानेले त खै के गरिजान्छ सधैँ सधैँ जानेले त खै के गरिजान्छ सधैँ सधैँ। नमस्कार छुट्टिन्छौँ। हस् साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक पनि म पढिहाल्छु। 4थो नम्बरको मुक्तक जीएसएम खनाल मालारानी 4 मखात अर्घाखाँचीका साथीको। नमानी चिन्ता नमानी डर हिँडिरहन्छु नगरी विश्राम हरेक प्रहर हिँडिरहन्छु नमानी चिन्ता नमानी डर हिँडिरहन्छु नगरी विश्राम हरेक प्रहर हिँडिरहन्छु तिमी सडक हौ र म तिम्रो पैदल यात्री म तिमी भएर जिन्दगीभर हिँडिरहन्छु म तिमी भएर जिन्दगीभर हिँडिरहन्छु। 5औं नम्बरको मुक्तक पीबी बोहरा सान्नी त्रिवेणी गाउँपालिका 4 कालीकोटमा हुनुहुन्छ। कुट्यो पिट्यो झै झगडा गर्यो सुन्न नपरोस् बिगार्यो सम्बन्ध र टाढा सर्यो सुन्न नपरोस् कुट्यो पिट्यो झै झगडा गर्यो सुन्न नपरोस् बिगार्यो सम्बन्ध र टाढा सर्यो सुन्न नपरोस् मैले नेहा खाएकै कारण टाढा हुने मान्छेलाई मैले नेहा खाएकै कारण टाढा हुने मान्छेलाई गाँजा खाने जडिया पोइ पर्यो सुन्न नपरोस् गाँजा खाने जडिया पोइ पर्यो सुन्न नपरोस्। अर्को मुक्तक यो अन्तिम मुक्तक हो यो साताको 6 मुक्तक अन्तर्गत बबिता भुजेल खोटाङकी साथी हुनुहुन्छ। गरेको रहेछ झुटो प्यार छोडेर गयो बर्खौं पर्खायो बेकार छोडेर गयो गरेको रहेछ झुटो प्यार छोडेर गयो वर्षौं पर्खायो बेकार छोडेर गयो जसलाई समयको कुनै महत्त्व छैन उसैले घडी उपहार छोडेर गयो उसैले घडी उपहार छोडेर गयो। फोनमा आउने साथीसँग कुरा गर्छु। हेलो हेलो ल फोन काट्यो है। एकछिन कुर्नु भएको थियो होला म फेरि यता मुक्तक पढ्न थालेँ। अब तपाईँले मलाई गाली गर्नुहुन्छ त्यत्रो बेर कुर्यो फोनै बोल्दै बोलेन भनेर। म फोन नम्बर फेरि एकपटक भन्छु ल। महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउन सक्नुहुन्छ। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी 2 नम्बर मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ 01 42 68 803 या 42 67 279 यी 2वटै नम्बरहरू हामीले खुल्ला चाहिँ गरेका छौँ। आज चाहिँ साताको 6 मुक्तक चाहिँ पढेर भ्याइसकेँ मैले। अब केही गीतहरू बजाउनु बाँकी छ केही साथीहरूसँग कुरा गर्नु बाँकी छ। फेसबुक पेजमा बहकिनी मनकै फेसबुक पेजमा तपाईँहरू यतिखेर कार्यक्रम सुनिरहनु भएको छ। फोनमा आउने साथीसँग म कुरा गर्छु। हेलो नमस्ते को बोल्नुभयो? नाम नै प्रष्ट आएन तपाईँको? दिपा धौलाके कोटी। दिपाजी मुक्तक सुनौ अब त्यसो भए। मेरो जिन्दगीले निदाउन तिम्रो सिरानी खोजिरहेछ मेरो जिन्दगीले निदाउन तिम्रो सिरानी खोजिरहेछ साधनी रातमा सँगै आउन तिम्रो सिनारी खोजिरहेछ मेरो जिन्दगीले निदाउन तिम्रो सिरानी खोजिरहेछ साधनी रातमा सँगै आउन तिम्रो सिरानी खोजिरहेछ विगतमा घटेको घटनालाई बेला बेला सम्झिरहन्छ विगतमा घटेको घटनालाई बेला बेला सम्झिरहन्छ विगतलाई पनि भुलाउन तिम्रो सिरानी खोजिरहेछ मेरो जिन्दगीले निदाउन तिम्रो सिरानी खोजिरहेछ यसै गरी यसै गरी मनमा कोही लिन पाउनु होला यसै गरी मनमा कोही लिन पाउनु होला अनि मनको माया उसलाई दिन पाउनु होला यसै गरी मनमा कोही लिन पाउनु होला अनि मनको माया उसलाई दिन पाउनु होला हिँड्दा हिँड्दै यात्रामा उबड खाबड आउँछन् हिँड्दा हिँड्दै यात्रामा उबड खाबड आउँछन् टाढा भए पनि सधैँ सम्झिन पाउनु होला टाढा भए पनि सधैँ सम्झिन पाउनु होला। नमस्कार छुट्टिन्छौँ। हस् कार्यक्रम बहकिनी मन सुनिरहनु भएको छ। अर्को साथी फोनमा हुनुहुन्छ उहाँसँग पनि म कुरा गरिहाल्छु। हेलो हजुर नमस्ते। नमस्ते को बोल्नुभयो कहाँबाट बोल्नुभयो?
म यता प्युठानदेखि हो, अर्जुन सेन ठाकुरी। ए प्युठान कुन ठाउँ अर्जुनजी? गौमुखी गाउँपालिकादेखि। ए के गर्नुहुन्छ अर्जुनजी तपाईँ? म चाहिँ पढ्छु कतिमा? 11 मा। ए 11 मा भनेपछि अनि कुन विषय हो तपाईँको? कसो हो त्यो भनेको? म्यानेजमेन्ट एजुकेसन यस्तो भन्न खोजेको कि त्यो फ्याकल्टी भन्छ विषय भन्दा एजुकेसन हो? त्यसमा चाहिँ कुन विषय मेजर चाहिँ? इङ्ग्लिस। ए इङ्ग्लिस मलाई सबभन्दा बढी गाह्रो नआउने विषय है। इङ्ग्लिस पढ्ने मान्छेहरू भन्ने बित्तिकै खतरा लाग्छ मलाई। आफ्नो जे कमजोरी छ त्यही त हो नि होइन, अरूसँग हुँदाखेरि। अब त्यसो भए तपाईँको मुक्तक सुनौ। प्रस्ताव आथ्यो राम्रै घरको स्वीकार गरिन, तिमीलाई पाउने आसमारको स्वीकार गरिन। प्रस्ताव आथ्यो राम्रै घरको स्वीकार गरिन, तिमीलाई पाउने आसमारको स्वीकार गरिन। बस्छु भने तिमीलाई नै कुरी जीवनभरि, सिन्दुर औँठी स्वयम्वरको स्वीकार गरिन, सिन्दुर औँठी स्वयम्वरको स्वीकार गरिन। यस्ता अनेक प्रस्तावहरू आउँछ पछि पनि, यस्ता अनेक प्रस्तावहरू आउँछ पछि पनि, खुसी खुसीले नै जीवन छाउँछ पछि पनि। यस्ता अनेक प्रस्तावहरू आउँछ पछि पनि, खुसी खुसीले नै जीवन छाउँछ पछि पनि। ठिक गर्नुभयो आशैमा त हो जिन्दगी चलाउने, ठिक गर्नुभयो आशैमा त हो जिन्दगी चलाउने। पाइयो भने मनको मान्छे सुहाउँछ पछि पनि, पाइयो भने मनको मान्छे सुहाउँछ पछि पनि। नमस्कार, छुट्टिन्छौँ। अब चाहिँ एकजना साथी फोनमा हो आइसकेको, ल त्यसो भए उहाँसँग कुरा गरिहाल्छु अनि गीत बजाउनुपर्छ है। हेलो हेलो हजुर नमस्ते है। हजुर नमस्कार। को बोल्नुभयो होला, कहाँबाट बोल्नुभयो है? म अछामदेखि रमिता छेत्री। ए रमिता भन्नुभएको हो? हजुर रमिता छेत्री। ए रमिताजी मुक्तक सुनाउन न ल, अनि त्यसपछि गीत बजाउनतिर लाग्नुपर्ने छ, त्यही भएर। हुन्छ ल म सुरु गर्छु मुक्तक मेरो। हुन्छ हुन्छ। मरेका छन् मान्छेहरू जात भातले यहाँ, मरेका छन् मान्छेहरू जात भातले यहाँ, लेख्छन् समानता मात्रै हातले यहाँ। मरेका छन् मान्छेहरू जात भातले यहाँ, लेख्छन् समानता मात्रै हातले यहाँ। न्याय त कहिले महसुस गर्न पाएका छैनौँ, न्याय त कहिले महसुस गर्न पाएका छैनौँ। मरेका छन् मान्छेहरू जात भातले यहाँ, लेख्छन् समानता मात्रै हातले यहाँ। न्याय त कहिले महसुस गर्न पाएका छैनौँ। बुझाइन्छ मन पैसा राहतले यहाँ, बुझाइन्छ मन पैसा राहतले यहाँ। मरेका छन् मान्छेहरू जात भातले यहाँ, लेख्छन् समानता मात्रै हातले यहाँ। यी शोषण यी भेदभाव घटाउनु पर्छ अब, यी शोषण यी भेदभाव घटाउनु पर्छ अब। हामी सबै यही समाजमा अटाउनु पर्छ अब, यी शोषण यी भेदभाव घटाउनु पर्छ अब। हामी सबै यही समाजमा अटाउनु पर्छ अब। तपाईँ म बिचमै पनि ठुलो सानो भन्ने, तपाईँ म बिचमै पनि ठुलो सानो भन्ने। वर्षौंदेखिको जात व्यवस्था हटाउनु पर्छ अब, वर्षौंदेखिको जात व्यवस्था हटाउनु पर्छ अब। उहाँ फोन सम्पर्कबाट गइसक्नु भएको छ। बहकिने मनमा अर्को गीतमा अघि सार्छु। शब्द सुरेश सेन्चुरी घमालको, सङ्गीत स्वर कुमार गुरुङको। एक नदी भई बग्थ्यौं हामी तर छुट्यौं कसरी दुई किनारा भई। एक नदी भई बग्थ्यौं हामी तर छुट्यौं कसरी दुई किनार भई, दुई किनार भई। सुरेश सेन्चुरी घमाले लेख्नु भएको गीत हो यो। यसमा सङ्गीत र स्वर कुमार गुरुङको रहेको थियो। आज म कुमार गुरुङले गाउनु भएको गीतहरू नै बहकिने मनमा सुनाइरहेको छु। अझै एउटा गीत बाँकी छ, छुट्टिने बेलामा सुनाउँछु। कुमार गुरुङको सुगम एल्बम केही समय अगाडि नै बाहिर आएको हो। उहाँ बहकिने मन सुरु हुनुभन्दा अगाडि सुरुमा तपाईँले जुन गीत सुन्नुहुन्छ नि, त्यो चाहिँ उहाँ आफैले गाउनु भएको। सङ्गीत पनि उहाँको सुरेश सेन्चुरी घमाले लेख्नु भएको हो। बहकिने मन कहिले समतल सागर भइरहिदिन्छ भन्ने
लेडिजको भोकलमा तपाईँले सुन्नु हुँदाखेरि चाहिँ यो गीत रजिना रिमालले गाउनु भएको हो। बहकिनी मनमा फोनमा अर्को साथी आउनुभएको छ, म उहाँसँग कुरा गर्छु। हेलो हेलो दाइ, नमस्ते। नमस्ते, को बोल्नुभयो? म अनमोल भण्डारी, पुचौर नगरपालिका वार्ड नम्बर 2 माली स्थान बैतडीबाट। बैतडीबाट है? हजुर। तपाईँको मुक्तक सुनाउनु न त अब। हुन्छ। बिहानीलाई रात हेरेर मारिदियो, हो बिहानीलाई रात हेरेर मारिदियो, गरिबलाई औकात हेरेर मारिदियो, हो बिहानीलाई रात हेरेर मारिदियो, गरिबलाई औकात हेरेर मारिदियो, फाँसी दे सरकार सक्सेस भनी न्याय दे निर्दोषलाई, हो फाँसी दे सरकार सक्सेस भनी न्याय दे निर्दोषलाई, रुकुममा मान्छेलाई जात हेरेर मारिदियो, गरिबलाई औकात हेरेर मारिदियो। थ्याङ्क यू। उत्तिकै महत्त्व हुन्छ भने रातको के कुरा भयो, उत्तिकै महत्त्व हुन्छ भने रातको के कुरा भो, विचार पो ठुलो हो त औकातको के कुरा भो। उत्तिकै महत्त्व हुन्छ भने रातको के कुरा भो, विचार पो ठुलो हो त औकातको के कुरा भो। यस्तै शोषण भेदभाव विरुद्ध लड्नुपर्छ हामी युवा, यस्तै शोषण भेदभाव विरुद्ध लड्नुपर्छ हामी युवा। हामी एक अर्कालाई छुट्याउने जातको के कुरा भो, हामी एक अर्कालाई छुट्याउने जातको के कुरा भो। नमस्कार है, छुट्टिन्छौँ। नमस्ते। ल, अर्को साथी हुनुहुन्छ, अलि धेरै साथीसँग कुरा गर्नकै लागि त हो, अरू फर्मेटमा नगएर फोन लिन थालेको। हेलो हेलो हजुर, नमस्ते है। नमस्ते। को बोल्नुभयो? म दार्चुलानी नदेखि अनिता धामी। अनिता धामी भन्नुभएको हो? हजुर हजुर। ए, दार्चुलाबाट। अनिताजी, तपाईँको पनि मुक्तक सुनाउनुहोस् न त अब। आफ्नै सम्झी अमित दिए जहर पठायो उसले, आफ्नै सम्झी अमित दिए जहर पठायो उसले, मैले फुलस पठाए उसले पत्थर पठायो, मैले फुल पठाए उसले पत्थर पठायो, वर्षैदेखि उसको माया मुटुमा थियो, हिजो उसले बिहेको नितो पठायो, वर्षौंदेखि उसको माया मुटुमा थियो, हिजो उसले बिहेको नितो पठायो। जोगिनु पर्छ सधैँ सधैँ जहर पठाउनेहरूसँग। तपाईँको नियममा चाहिँ मुक्तक मिले होइन, मैले जवाब मात्रै दिन खोजेको है। जोगिनु पर्छ सधैँ सधैँ जहर पठाउनेहरूसँग, फुलको बदलामा बाहना बनाई पत्थर पठाउनेहरूसँग। जोगिनु पर्छ सधैँ सधैँ जहर पठाउनेहरूसँग, फुलको बदलामा बाहना बनाई पत्थर पठाउनेहरूसँग। खडेरी लागेको मनलाई के चाहिन्छ उसले बुझ्नुपर्छ, खडेरी लागेको मनलाई के चाहिन्छ उसले बुझ्नुपर्छ। तर्किनु पर्छ नदीको सट्टा बगर पठाउनेहरूसँग, तर्किनु पर्छ नदीको सट्टा बगर पठाउनेहरूसँग। नमस्कार, ल छुट्टिन्छ तपाईँसँग। बाई। हस्, बाई। अर्को साथी फोन सम्पर्कमा हुनुहुन्छ। हेलो हजुर, नमस्कार। नमस्कार, कहाँबाट को बोल्नुभयो? म ठ्याक्कै भोजपुरको बोया भन्ने ठाउँबाट म सूर्य तामाङ। केही दिन अगाडि तपाईँलाई मैले फलो गरिरहेको थिएँ, नम्बर पनि मागेको थिएँ, तपाईँको नम्बर चाहिँ पाइरहेको छु, कुरा गर्न पाएको छु नि। ए, फेसबुकमा कुरा भएको थियो हो? फेसबुकमा भन्दा नि अब मैले म्यासेज गरेको थिएँ। अब तपाईँको फलोवर्सहरू धेरै हुनुहुन्छ, अब दोहोरो कुरा गर्न नपाए नि तपाईँले नम्बर दिनुभयो, एकदम खुसी लागेको छ। मैले एउटा कन्सेप्टको बारेमा, प्रोग्रामको बारेमा तपाईँलाई भनेको थिएँ। ए है, मैले भुलेँ होला। ठिक छ, हामी कुरा गर्छौँ नि, त्यो पर्सनल कुरा होला केही होइन। त्यही तपाईँले भने जस्तै कति साथीहरूले चाहिँ तपाईँले भनिरहँदा मैले भन्न पाएँ कि कति साथीहरूले कहाँ कसरी सम्पर्क गर्ने भन्नुहुन्छ। महावीर विश्वकर्मा नामकै फेसबुक पेज छ मेरो, MAHBIR महावीर, एक स्पेस BISHWAKARMA विश्वकर्मा। त्यही म्यासेज पठाउनु भयो भने म त्यहाँ रिप्लाई गर्छु। प्रायः कस्तो म्यासेज रिप्लाई गर्न भ्याइन्न भने नि तपाईँसँग कुरा गर्दै हाल्दा हाई मात्रै भन्ने अथवा नमस्ते मात्रै होइन, के छ यस्तो यस्तो म्यासेज आउँछ, अनि हाई भनेको हाई भनेर पठाएँ, अनि के छ भन्नुहुन्छ, ठिकै छ, कहाँ हुनुहुन्छ, फलानु ठाउँमा, खाना खानुभयो, खाएँ, सन्चो बिसन्चो के छ, ठिक छ, घरमा को हुनुहुन्छ, अनि लामो कुरा जान्छ कि। त्यही भएर सुरुमै कामकै कुरा गर्दैदेखि अलिक सजिलो हुन्थ्यो जस्तो लाग्छ। धेरै साथीहरूको म्यासेज हुन्छ नि त, त्यही भएर अब तपाईँहरूको अब लाखौँ त्यति धेरै फ्यान फलोवर्सहरू हुँदाखेरि मैले एउटा काम परेर तपाईँलाई त्यति भन्दाखेरि तपाईँले सहजै नम्बर पठाइदिनु, एकदम खुसी लागिरहेछ कि। हस्, धन्यवाद तपाईँलाई। त्यो भन्नुभयो लाखौँ चाहिँ होइन है, लगभग कति 67-68 हजार जति हुनुहुन्छ त्यो पेजमा। फ्यानहरू चाहिँ भन्दा खोजेको, फलोवर्सहरू त्यति भए पनि फ्यानहरू त धेरै हुनुहुन्छ नि त। ए रेडियो सुन्ने कति साथीहरू फेसबुक नै नचलाउने पनि हुनुहुन्छ नि त, प्राय बहकिने म त गाउँमा बज्छ। फेरि पहिला CIN-बाट बज्थ्यो नि त, अनि त्यहाँबाट टुटेपछि सुन्नै पाइएन कि, बल्ल बल्ल। ए ओके, यसो गरौँ न, हेर्नु न, तपाईँसँग कुरा
गरेर अर्को साथीलाई पनि कुमारले फोनमा अड्काएर राखिरहनु भएको छ, त्यही भएर छिटो हामी कुरा गरौँ न ल। ल मुक्तक सुनौ तपाईँको। भनिहालौँ होला त्यसो भए। ल मुक्तक भनौँ ल। संसार जिती हाँस्ने फुल त झर्नु पर्छ एक दिन, संसार जिती हाँस्ने फुल त झर्नु पर्छ एक दिन, के रहेछ र नाथे चोला मर्नु पर्छ एक दिन, संसार जिती हाँस्ने फुल त झर्नु पर्छ एक दिन, के रहेछ र नाथे चोला मर्नु पर्छ एक दिन, नछोड्याउ महलहरू गरिबलाई मारेर, महल छोडी आफ्नै घरमा सर्नु पर्छ एक दिन, महल छोडी आफ्नै घरमा सर्नु पर्छ एक दिन। फुलेपछि फुल त्यो झरे पनि अर्थ हुन्छ, फुलेपछि फुल त्यो झरे पनि अर्थ हुन्छ, यहाँबाट अन्त कतै सरे पनि अर्थ हुन्छ, त्यसै गरी जिन्दगीमा केही गर्नु छ हामीले, त्यसै गरी जिन्दगीमा केही गर्नु छ हामीले, जसले गर्दा तपाईँ हामी मरे पनि अर्थ हुन्छ, जसले गर्दा तपाईँ हामी मरे पनि अर्थ हुन्छ। नमस्कार, छुट्टिन्छौँ ल। थ्याङ्क यू दाइ। ल हस्, अर्को साथी हुनुहुन्छ, कुरा गरिहाल्छु। हेलो हेलो हजुर दर्शन नमस्ते, को बोल्नुभयो? तुलसीपुरदेखि हो, तुलसी मगर। ए तुलसीपुरदेखि तुलसी मगर नै भन्नुभएको? हजुर। कस्तो ट्याक्कै नाम पनि उस्तै रहेछ। तुलसीजी अलि अन्तमा छौँ, हेर्नुहोस् न, तपाईँको मुक्तक सुनाउनुहोस् न ल। मैले धेरै कुरा गर्न पाइनँ, सरी। बसन्तलाई मेरो खुसी दिउ दिउ लाग्छ, बसन्तलाई मेरो खुसी दिउ दिउ लाग्छ, हेलो भन्नु न भन्नु। बसन्तलाई मेरो खुसी दिउ दिउ लाग्छ। ल अब अरू साथीसँग कुरा गर्न भ्याउँदैन, सायद भाइले मुक्तक भन्दा भन्दै भुल्नुभयो होला जस्तो लाग्यो। कार्यक्रम बहकिनी मनमा आज धेरै साथीहरूसँग अलि अरू बेला भन्दा धेरैसँग कुराकानी गर्न भ्याइयो। तपाईँ पनि धेरैसँग कुराकानी अझै गर्न भ्याइएको छैन होइन, नरिसाउनु होला, यस्तै हो, समय यस्तै छ। सबैलाई धन्यवाद। फेसबुकमा सुनेर बस्ने, रेडियोमा सुनेर बस्ने, युट्युबमा सुने सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। बहकिनी मन सोमबार राति 9:18 जति जाँदा थाहा संचार नेटवर्क काठमाडौँबाट आउँछ, देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट। बहकिनी मन नामको युट्युब च्यानलमा एकैछिनपछि हामी यो कार्यक्रम राख्छौँ। सबैलाई आभार व्यक्त गर्दै यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र, मेरो प्रिय भाइ कुमार परियारप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। म महावीर विश्वकर्मा पनि। अन्तिममा चाहिँ सिन्धुलेन गुराँसले लेख्नु भएको, दीपक शर्माले सङ्गीत भर्नु भएको र कुमार गुरुङले गाउनु भएको हाम्रो प्रेमको माला तिमीले खै कसरी हुन्छौ, मेरो त सिरानदेखि चिहानसम्म तिमी नै हुन्छौ गीत राख्दै अर्को श्रृङ्खलासम्म म पनि ओझेल पर्छु। हस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।